धार्मिक कविता आज सुनाई दिनु। हे कृष्ण प्रभुलाई समझेर गर्छु भजन मन्दिरमा बसेर, दुई हात मुरली धारे जन्मले नभो श्री कृष्ण अवतारे। असार हो संसार यो अपार हो माया, भगवानको नाम जपी सपार यो काया। जीवनका वन महा वितरण गर्दै मानवले नव मार्ग खोज्नुपर्छ सर्दै। भगवानका हौ हामी आउँछ भगवानमै आखेर मिल्नु छ। भक्ति रस भक्तपना भक्त भन्ने नाम, भाग्य नभई पाइँदैन भव भिन्न धाम। यसलाई प्राप्त गर्नु आफ्नो सोचे काम, माननीय सज्जन हो भनौँ राधे श्याम। भक्त बत्सल कृष्णको नाम प्रेमपूर्वक जप्नका लागि हो। द्रौपदीको साडी ताने जब सभामा, प्रह्लादमा कष्ट परे जब बाबु कहाँ। गजेन्द्रले दुःख भोग्यो जब ग्रहबाट, श्याम सुन्दर जानु भए राख्नुभयो हात। यसैले करुणाशाली श्यामज्यूको शरण परौन। आज हो कि भोलि हो नि मर्ने थाहा छैन, धन रूप बल सत्ता मरी लाने होइन। मरे पनि साथ जाने पाप पुण्य मात्र, यस्तो जाने बनम किन दुष्कर्मका पात्र। मरे पछि साथमा लान पुण्य कर्म सबैले गरौन। किताजीमा भन्नुभयो भक्त मेरै बन, पत्रम पुष्पम फलम तोयम गर दे अर्पण। खुसी भए लिने म छु भक्ति भए भयो, मेरो भक्त सुखैसँग गोलोकमा गयो। कष्टाए मधुर बाणी दयालुको हृदय कस्तो हो। कष्टाए मधुर बाणी दयालुको हृदय कस्तो हो। जय राधे श्याम। जय राधे। एकदमै राम्रो लाग्यो। सबै आफै बनाउनु भएको? हजुर, आफैले बनाउनु भएको? आफैले हो, मैले बनाएका त कति छन् कति कविता त लेख्नु भएको छ, कापीमा राख्नु भएको छ। पहिलेका जमानामा एउटी छोरालाई सम्पत्ति कमाउने, छोरी बेचेर पैसा खाने थियो नि चलन। तपाईँलाई त थाहा थिएन, हामीले भेउ गरेको त्यसै नै बनाएको छु। नेपाली हे दाजु भाइ कन्या बिक्री नगर छाडे देऊ। नेपाली हे दाजु भाइ कन्या बिक्री नगर छाडे देऊ। कन्या बिक्री समानको अरू छैन पाप, छोरा छोरी एकै हुन फरक छैन नाप। छोरा भने बाको धर्म रज गजाए बस्ने, छोरी भने बिक्री भए दासी समान हुने। नेपाली हे दाजु भाइ कन्या बिक्री नगर छोडे देऊ। पाँच वर्ष कि बालक छ बोली नफुटे कि, सिँगान छ नाका भरि राल चुहाए कि। नाबालक छोरीकन विवाह गरिदिन्छौ, यस पापले मरेपछि नरक बसे हुन्छौ। नेपाली हे दाजु भाइ कन्या बिक्री नगर छोडे देऊ। सात वर्ष नपुगलाई छोरी बढी भने, हिँड्छ बाबु लौरो टेकी केतो हेर्न भने। कसले देला धेरै धन भन्दै खोज्दै हिँड्छौ, धन पाए रोगी बुढो भए पनि दिन्छौ। नेपाली हे दाजु भाइ कन्या बिक्री नगर छोडि देऊ। त्यति बेला पनि त्यस्तो थियो है, बुवालाई त्यति बेला पनि त्यस्तो ज्ञान आएको है, मतलब हजुरले के त्यस्तो बेलामा पनि त्यसरी कविताको मार्फतबाट भन्नुभयो नि त, अनि कस्तो राम्रो चेत आएको के त्यति बेला पनि।
त्यो त धेरै अघिको हो अन्त अतल बनाएका पनि यी भवन बनाए यिनको पनि बनाएछु मैले हरेकसँग त्यहाँ सुनाएको अति मन पऱ्यो उनलाई पनि ईश्वर कृष्णलाई पनि अब अहिले बना भन्नु पऱ्यो यति भए चाहिँ पुग्यो धेरै बनाउनु पर्ने पर्ख दिदी बहिनीको बारेमा पनि दिदीले बहिनीले दाजुसित अंश मार्ने बारेमा धै तिमी अंशको धनी म बहिनी धुरीको भोलेनी धै तिमी अंशको धनी म बहिनी धुरीको भोलेनी दादाई तिम्रा दुनहुन बाबु मेरा पनि ओइ हुन् होइन त हो नि दुनहुन तिम्रा मामा आमा मेरा पनि ओइ हुन् दुनको खिको बास तिम्रो ओइको खिको मेरो सबै तिम्रो हुन्छ भने खै त भग मेरो दाइ तिमी औँसको धनी म बहिनी धुरीको बोलेनी दसैँ मास बस्नु पर्यो गर्भभित्र पनि कर्मेन्द्रिय ज्ञानेन्द्रिय सबै एकै छ नि घटी बढी के देखेर दाजै भयो बाठो स्तन छ शरीरमा पनि तो जुगाको साटो दाई तिमी औँसको धनी म बहिनी धोरेको बोले नि आमा कस्तो राम्रो राम्रो कविता लेख्नु भएको के तपाईँले त अलि लक्ष्मणलाई पनि थाहा छ ए पर पर त थाहा छैन उनले जाने खाने मेरो कुरा कहाँ जन्मिनु भएको हजुर जन्मन कहाँ जन्मिनु भयो हजुरको पर्वत ए पर्वत बेहुलीवास ए बेहुलीवास जानेको उतातिर हो आमा कति गाउँ खेर त्यो कानले कति छत्तैका कानले गर्दाखेरि केही पनि उल्टो उल्टो सुनिन्छ अब त सुन्ने उमेर पनि भयो अब उमेरले पनि त्यति धेरै कान नसुन्ने भयो काना लाउने पनि 50-55 हजारको 3 फेरसम्म ल्याएर लाए त्यसले पनि भएन ए केही पनि भएन अब तपाईँको बसेको अब कानमा अब आँखा देउथ्यो आँखा त्यहाँ ओ त्यहाँको मान्छे पनि झ्याप तिर्न सकिन्न पढ्न पाउनुभयो हजुरले अघि मतलब हजुरले चाहिँ पढ्न पाउनुभयो पढ्न पाएको होइन मैले हाम्रो पिताजीले पढ्नै दिनुभएको लुकी लुकी आमाका अलिअलि आमाले पढाउनुहुन्थ्यो लुकी लुकी भागी भागी अलिअलि पढेको अघिका जमानामा गरिबीलाई हेर्दैन्थे खान पाए त लडेको त त्यसलाई हेर्दैन्थे त्यस्तै पहिलाको मान्छे अतलका धेरै अतल धेरै सुविधा छ तर त्यो गरिबीलाई देख्यो भने कजा पनि थाला सुक्यो त घामले थोत्रो डोको बोकेर ढुङ्गा बग्ने मात्रै गरेर खान पाएको थिएँ पहिले त्यसो भए त्यसरी पनि बनाएको थिएँ थोरै आज कठै दुखेको आँखामा चम्दा र आँसु पुछिदिने कोही छैन आज कठै दुखेको आँखामा चम्दा र आँसु पुछिदिने कोही छैन गरिबको नाङ्गोहर घाम पानीले पाक्छ गरिबको नाङ्गोहर घाम पानीले पाक्छ दुखियाको भोको पेट उतै दावा लाग्छ कङ्गालीको डोको नाम्लो जीवनको साथी कङ्गालीको डोको नाम्लो जीवनको साथी भरिया भई सुको छाल आफ्नै थाप्ला माथि हाय कठै दुखेको आँखामा चौधार आँसु पुछिदिने कोही छैन हाय कठै दुखेको आँखामा चौधार आँसु पुछिदिने कोही छैन अघि त मेरो स्वर आउँथ्यो भयो अचानक बुढोलाई धर्द्रो भयो अघि त धेरैले मन पराउँथे यहीँ पनि कीर्तनमा मलाई भजन बजाउनु गएको छ लो फल्नु आस्तो हुन्छ भनेर यहाँ तपाईँको पनि मलाई हार पनि दिन्थे अहिले सकिएन बुढेसलाई हातले हान्ने ठाउँ पनि हान्दैन है कस्तो ला राम्रो लाग्यो बुवा हजुरले त कति धेरै के समाजको कुराहरू बोल्नु भएको के कविता मार्फत अनि लेख्नु पनि भएको छ कि छैन त मैले छपाएको छैन लेखेको छ आमाले के हजुरलाई पढ्न त पठाउनु भयो है अनि लेख्न पनि जान्नुभयो त्यस पछाडि
स्कुलको कति कक्षासम्म पढ्नु भयो पढ्दिनु भएन योग्यताको थाहै भएन भारतले गएर योग्यताको परीक्षा दिएर काम गरे कति हुन्थ्यो थाहै भएन अहिलेको लाटोबाटै हो त्यही गाउँघरको पोलिटिका भन्ने भागवत भन्ने पुराण भन्ने सप्ताह भन्ने कर्मकाट गरेर यस्तै यस्तै मात्रै गरियो क्या मेरो यो यति एकदम परीक्षामा यति दम्बर छ भन्ने कुरा हाम्रो भएन स्कुलमा गएर पढाउनु पाइन्न परीक्षा गरे होइन नि त देवघाटमा बस्नुभएको कति समय भयो हजुर देवघाटमा बस्नुभएको कति समय भयो कतिसम्म देवघाट बसेको कति कति वर्ष भयो अरे देवघाट बसेको त 48 सालमा यहाँ आएको घर बनाएको यो ए यहाँ बस्न चाहिँ किन मन लाग्यो त बुवा यहाँ बस्न चाहिँ किन मन लाग्यो भनेको यहाँ किन मन लाग्यो भने अब घरमा पनि त्यस्तै त्यस्तै अब आफूले भजन गर्न मन लाग्यो अब सम्झिँदै केही पनि छैन मरेर लाने केही पनि होइन त्यसपछि यो धाममा गएर बसौँ भनेर अनि यहाँ आएर यो घर बनाएको अनि भजन गरेर नि बस्ने अब अहिले त जतासुकै वारिपारी मेरो जेजमानमा ढेजो थिएँ अब त्यो काम गरेर छोडियो कपडा काट्ने गरेर पनि छोडेँ अब आँखा दुन्दिनँ कान सुन्दिनँ सबैलाई अर्कालाई कोही आयो भने लो फल्लाले गरिदियो भने छोडिदिएँ कर्म काण्ड नत्र त खाली उठ्नुहुन्थ्यो बाउ त्यस्तै गरेर बसियो अब शक्ति हरायो मन लाउँछ मैले गरेको कर्मकाण्ड पनि गराउँदै लाउँछ अर्काले भनेको सङ्कल्प आफूलाई चित्त बुझ्दैन आफूले भन्न नसकिने भयो त्यो कविताहरू के छापौँ जस्तो लाग्छ नि हजुरलाई लाग्थ्यो छपाउँछु भनेर भनेको भन्दा भन्दै त्यतिकै त्यतिकै भयो भयो भने यहाँ अनि त्यहाँ हरिश्वर गुरुले पुराणको छपाउनु भएको छ किताबहरू थुप्रा किताब ल्याएर त्यहाँ राख्नु भएको छ मैले किनेर ल्याएँ अति किताब बिक्री हुँदैन त्यसै तै छ अति यस्तो हुनु भन्दा किनभने नछपाएको मैले कोही कोहीले यस्तै मोबाइलमा भयो अथवा मोबाइलमा ल भन्नुहोस् त पार्दै गएन छोराहरूले भाइका छोराहरूले ल भन्नुहोस् त भन्छन् अनि मोबाइलमा खिच्दैन राख्छन् कसैले कसैले त्यस्तै त्यस्तै गर्थे छपाएको छैन बाबु मतलब मनमा आउँछ नि धेरै कुरा अनि त्यसलाई चाहिँ कपीमा उतार्नुहुन्छ मलाई कविता त कति आउँथ्यो भने जस्तै पानीको कुवामा पानी सोरेर पानी हुन्छ नि हजुर जति पानी उभायो त्यति पानी आउँछ नि हो त्यस्तै मलाई मूल फुट्यो चाहिँ हो लोकविता भरमा जिस्काइदिने भने मलाई मूल फुट्यो फुट्यो मलाई बिसाउँदैन अहिले पनि हामी कवितै कवितामा अझै पनि अलिअलि त आउँछ तर पहिले जस्तो आउँदैन ओके पार्टीमा पनि हिँड्यो पार्टी मान्छेमा पनि मैले धेरै कविता बनाएर हिँडेको हामी त नेपाली गर्छ हिँडेको के अरे पहिल्यै पुरानो जमानामा त्यो पार्टीको अहिले त केही पनि छैन त्यही पनि गर्ने गरेको मैले एक्लै घरमा बसेर गर्छु क कविता मकै कीर्तन सुन्न मन लागेको अब भजन कीर्तन सुन्न मन लाग्यो कीर्तन भगवान्कै कीर्तन सुन्न मन लाग्यो भगवान्को कीर्तन सुन्न मन लाग्यो अरे ए भगवान्को भगवान् मेरो रतनको कता कता छ सबै आउँदैन एउटा तत्पट मन्दिर भन्ने एउटा किताब थियो मन छ मेरो मैले कल्पना होइन मैले रतनगरको होइन अर्का भगवान्प्रतिको कुरा हो भजनारायण सजना हो मर्नु छ निश्चय भोलि के पर्सि यही छ सहर उस दिनको भजनारायण सजना हो छेड पल घरी दिन रात बिहान घरी घरी नाम र भेष बिरान काल जमाउँछ खेल तमासा आयो घटे तर घट्दैन आशा
भजनारायण भजनारायण सदन हो देह छनाङ्गो कपडा छैनन् अञ्जुली बाहेक बर्तन छैनन् एक गरी खान्छन् रुखमुनि बस्छन् तर पनि आशैतिर मन धर्छन् भजनारायण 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 सजन हो जब तक धनको लाउँछ धारो तब तक सबले मान्छ प्यारो वृद्ध हुँदा जब बल टुटिजाला बल्ला घरमै सबको हेला भजनारायण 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 सजन हो कति कति मुडिँदैछन् कति रङ्गिँदैछन् कति लटाका प्रेमी हुँदैछन् तर छन् ज्ञान बिना सब अन्न भुनिमै ठिक्क छ सबको धन्न भजनारायण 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 सजन हो लता पाले पनि तिलक लाए पनि बाटा मालाले हिँडे पनि हो जति गरे पनि जे गरे पनि ऊ यसको लागि गरे धेरै जसो देखाउँथे मात्रै त्यस्तै गीता अलिकति जो पढिलिन्छन् अलिकति गङ्गा जल निलिदिन्छन् प्रभुको पूजन जोजन गर्नन् किन ती यमका वशमा पर्नन् भजनारायण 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 सदन हो देह बिचरा गली गोसारा लौरो भो पर शरण सहारा केश फुलेका दाँत धरेका सब छन् आशै तर्फ घेरेका भजनारायण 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 सजन हो अब यस्तै भयो खेल्दै बितिगो बाल्य अवस्था तरुणीतिर गो तरुण अवस्था वृद्ध भए पछि चिन्ता लेला हरिकन भजने कुन हो बेला भजनारायण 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 सजन हो अनि पनि जन्मनु अनि पनि मर्नु अनि पनि गर्भैतिर गई पर्नु अब त प्रभुले पार लगाऊ यो भवसागर बाट उठाऊ भजनारायण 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 सजन हो अनि उही दिउँसो रात र हप्ता पक्ष र तेतेर तो बार घुमन्ता महिना अयान र वर्ष उनै हुन् आयो कतरले कहिले यिनै हुन् भजनारायण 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 सजन हो यौवन सकिँदा काम छ ठट्ट पानी सुकेपछि पोखरी झुट्ट धन सकियो त जहान भइरहन तत्त्व बुझेपछि संसार टुना यस्तो जवान छ तपाईँको अहिले भोलि आएर म जस्तो हुँदाखेरि तपाईँ खोजेर पाइन्छ पोखरी खनेर बनाएर पोखरी ठुलो पोखरी बनाएर पानी खान बस्तुरी बनाएर भने पोखरी बनाएर पानी भौरी बनाएर धेरै आएर खान्छ मान्छे पौरन्त अब त्यो पानी पानी छन् पो महत्त्व भयो पानी सकेको चाहिँ पोखरी पोखरी पनि झुट्टा भयो धन सक्यो धन छँदै धान परिवार सबै कोही हाई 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 गर्छ धन छैन भने चाँडै मर्दै हुन्थ्यो त्यस्तै हो हितमित सुत जन तन धन नारी गोठ र खेत पशु घर बारी सबै दैका तै रहने हो तिमी कनयमाले खेती लाने छन् भजनारायण भजनारायण
नारायण श्रद्धा में हो मेरे संपत्ति मेरे छोरो मेरे दूल्हे यो यो तो काला अच्छे एक पर्ख मं कसले जगह में मकर नपठाओ कति दिन बात जानु कता हो बनमा गुण ये बात गहेरो यो सब तक तक सपन सारी हो कहीं छाइन एउटा ईश्वर देखि आफ्नो पाप र धर्म देखि अरू केही छैन विष्णु सहस्र गीता गाऊ प्रभुका पलमा भक्ति लगाऊ श्रद्धा न संगतितिर मन देऊ दुखी जनको दुख हेरी लेऊ भजनारायण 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 श्रद्धा न हो मन चाहिँ कति स्वार्थी हुन्छ भने जब तक तनमा प्राण रहन्छन् तब तक घरमा शोधनी गर्छन् प्राण गए पछि पत्नी डर्थे थरथरै काम्दै परपर सर्थे दुलालाई कति प्यारो गर्छ पहिले मर्यो त्यहाँ लास पर्यो पहिले रहेथे पछि लास पर्छ त्यहाँ जानुहुन्न छुनुहुन्न धस्किन्छ थाल्छ भनेर दुलै परपर सर्थे अरे क्या जब तक तलमा प्राण रह तर्नु शरीर हो जब तक तलमा प्राण रहन्छ तब तक घरमा शोधली गर्छन् प्राण गएपछि पत्नी डर्थे थरथरी काउँदै परपर सर्थे केही छ त खै सन्तल मनका बेग थमा न थमाऊ नश्वर सुखमा फस्ट नजाऊ काम र कोर्द लोभ हटाऊ ज्ञान र भक्ति विराग बढाऊ भजनारायण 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 साधन हो सुखका खातिर भोग गरिन्छन् भोगपछि पछि रोग भरिन्छन् न त गरी खान्छन् न त भरि जान्छन् तर पनि पापैतिर मन लान्छन् त्यस्तो अवस्था पनि भजनारायण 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 साधन हो गङ्गा सागर काँसी घुम्छन् स्नान र दान व्रत कति गर्छन् ज्ञान बिना सजन्म गुजारुण् मुक्ति हुँदैन र भक् बुद्धि सपारुण् भजनारायण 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 साधन हो कति ज्ञान गरे पनि कति धर्म गरे पनि कति गङ्गाजी नुहाए पनि कतै दान गरे पनि बिना ज्ञानको काम छ नै छैन ज्ञान छैन भने त गरेको मलाई काम छैन जीवन भनेको के रहेछ बुवा यो जीवन भनेको चाहिँ के रहेछ त केही छैन केवल पाप र धर्म मात्र दुईवटा मात्र रहेछ क्या हाम्रो एउटा मलाई पराउने गुरुले पहाडमा एउटा हरितोर भन्ने ठाउँमा सप्ताह भन्न गएछन् सप्ताह भन्दा भन्दै उनले यस्तो कविता पनि गर्ने कविताको अर्थ लगाइदिए चौका सप्ताह भन्यो यसो सुने खान सबैले अनि उहाँले कसैलाई कथा सुन्न राम्रो सुन्नुपर्छ राम्रो सुनिएन भने बुझिँदैन राम्रो सुनिएको छ बोतेका त्यहाँ यसरी बोती नकाट्नुहोस् टपरीलाई हान्दुनलाई नगलाउनुहोस् राम्रो सुन्नुभयो सुनिएको छ हुँदैन त्यसरी सुन्यो भने त म त चित्त बत्तीमा गयो चित्त जाने तपाईँ दुनामा गयो अहिले पछि भने सोद्धाखेरि तपाईँ भन्नु सक्नुहुन्न आनन्द सुन्नु हो भने तपाईँले पछि भन्न केही कुरा सर्नुहुन्छ भनेर दिनुहुन्न त्यहाँ उहाँले चौका कथा भनेर एउटा गीत गाएछन् क्या एउटा गीत गाएछन् नौतर्नमा निवता छ मलाई नौतर्नमा निवता छ मलाई जानु पर्यो दोर माझालाई भेरेर भनिन्छ एक कष्ट पढ्ने त कथा भनेको यस्तो गीत गाउने मान्छे आइन घुसघुसु गरेछन् कुरा हजुर ए के भनेको छौ तिमीहरूले यसले यसो भनेको छ पण्डित भएर पनि चौका त्यस्तो गीत गाउने भनेको छ भने अर्थ सुन देखो के भनेको त नौतर्नमा निम्ता छ मलाई जानु पऱ्यो दुई मादालाई भेटेर के भनेको त नौतर्न भन्नुको उयो तन हो शरीर हो
नभनेको नयाँ हो, नयाँ ठाउँमा राख्ने यो शरीर राख्ने ठाउँमा निमित्त आयो, मतलब निमित्त आयो, यो नयाँ ठाउँमा जाँदा निमित्त आयो, अब चाँडै भन्ने निमित्त आयो, के निमित्त आयो, कालो कपाल फुलेर सेतो भइसक्यो, भजन गर्ने कहिले हो, उमेर गइसक्यो भने जस्तै अब चाँडै आऊ, कालो थियो कपाल सेतो भयो निम्त आयो, दाँत ढुङ्गा त भए पनि सकिन्थ्यो, आज रोटेको सकिन्न निम्त आयो, अहिले आँखाले वा संसारको सालको फुर्को देखिन्थ्यो, अहिले यहीँको मुझे देखिन्न निम्त आयो, कान सुनेर निम्त आयो, अब निम्त आइसक्यो, अब आऊ नै त सम्झाने, तर जोर बाजा भएर अरू केही होइन, जोर मादल भे बदल जाने हो, पाप र पुण्य, एउटा पापको मादल एउटा पुण्यको मादल, दुइटा त सुन्ने हुन्छ, केही पाप त केही पनि हुन्छ नि थोर त्यति थोरै धर्म पनि हुन्छ, दुइटाको मादल लिएर जाने हो, उनले जित्छ त्यसमा गएर जाने हो भनेर तँ अचल आइदिन्थे क्या, अनि मलाई चित्त बुझ्थ्यो बुवा, मलाई हजुरको कविता त कति धेरै सुन्न मन थियो, हजुरको कविता धेरै सुन्न मन थियो, अब हामी जान्छौँ, ठिकै छ, अब अरू के छ कि अब बुटेस लगाएपछि खाना रुच्दैन, खाना यसले बोलायो भने नखाए पनि भएन, खाना नबोलाइदिए हो जस्तो लाग्छ, चाहिँ यस्तो हुन्छ, ओइ अर्को के होइन, आँखाको कमजोरी भए, कानको कमजोरी भए, ए आँखाको कमजोरी, कान अलि सुन्ने भए त अहिले म आत्तिन्थेन, थर्लकै नसुनिने भयो, बुवा आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस् अब, आशीर्वाद दिनु, ल ल आशीर्वाद त दिन्छु नि मैले, तपाईँ जस्तालाई यस्तो सुन्नु खोज्ने मान्छेलाई हामी जस्ता बुढाले आशीर्वाद दिने दोगाटा बसेर लाग्छ भने आशीर्वाद दिन्छु मैले पनि, ल ल आशीर्वाद छ, ल सबै कुरा भन्यो कुरा पोस् अर्को अहिले कहिले फेरि पनि आउनुभयो त, हामी यहाँ भए त धेरै यहाँ बसेर नै जाँदा छोराभाइहरूले अब बुढेसकालमा जान सक्नुहुन्न भन्छन् रोक्छन् र पनि बल गरी गरी आउने हो, कोही बेला पर्यो भने भन्नुहोला पनि, आशीर्वाद पनि कवितामै भन्नुहुन्छ र मना मने गराइन्छ तर बनाएको छैन, पाहाडबाट यहाँ आएर आमा उहाँ हुनुहुन्थ्यो बाबा हुनुहुन्थ्यो, मैले चिठी ल्याएको थिएँ क्या कवितामा, हजुर कवितामा चिठी लेखेर पठाइदिन्थेँ, आमा रुनुहुन्थ्यो उहाँ, कविता याद छ, उहिले क्या कता कता पऱ्यो कता कता पऱ्यो, ती त छैन हजुरलाई मुख आखर छ कि छैन, हजुर हजुरलाई मुख आखर छ कि छैन, तँ अहिले आउँदैन धेरै पुरानो भयो, हुन्छ बुवा धेरै धेरै धन्यवाद हजुरलाई, ल हस् ल हुन्छ है त धन्यवाद तपाईँहरूलाई, यस्तो कुरा सुन्नु पनि सुन्नु खोज्नेलाई पनि सुना मन गर्छु, धन्यवाद छ।